सम्मान्य ज्यू हजुर, अहिले सर्वत्र हेर्दाखेरि संविधानको जित भएको छ, यसलाई मैले अरू केही भूमिका नबाँधिकन सर्वोच्चले आज गरेको फैसलालाई प्रारम्भिक टिप्पणीको रूपमा कसरी गर्नुहुन्छ? सर्वोच्चको आजको फैसलाले समस्त नेपाली जनताको जित भएको छ, अब संविधानवादको जित भएको छ, र जुन नेपाली जनतामा अदालतप्रतिको विश्वास थियो त्यो विश्वासले अर्को गुणात्मकता हासिल गरेको छ, र समग्रमा भन्नुपर्दाखेरि यसले एउटा नयाँ आयाम खडा गरेको छ। यो आयाम खडा हुनुको साथसाथै लोकतन्त्रको विकास विस्तार सुदृढीकरणमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ, र त्यसका साथसाथै अहिले मैले प्रारम्भिक मात्रै अध्ययन गरेको छु फैसलाको, त्यो प्रारम्भिक अध्ययन गर्दा नि मलाई के लागेको छ भने राज्यका महत्त्वपूर्ण तिनवटा अङ्गहरूको चाहिँ शक्ति पृथकीकरण तिनीहरूको भूमिकाको बारेमा पनि चाहिँ यसले सुस्पष्ट मार्ग निर्देश गरेको छ। त्यस कारण म सबभन्दा पहिला आज जुन खालको चाहिँ फैसला आएको छ, यो फैसला आउनका पछाडि अब भनौँ न खास गरी सिङ्गो नेपाली जनता र त्यसमा पनि अझ अब भन्नुपर्दाखेरि नागरिक समाज अनि त्यसपछि गएर चाहिँ सबै राजनीतिक पार्टीहरू, कवि कलाकार साहित्यकार र अब त्यसै गरी यी सर्वोच्च अदालतका समस्त न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, अब खास गरी यी सबैका वाणीहरूलाई मुखरित गर्ने चाहिँ मिडिया सञ्चारकर्मी, सबै नेपाली जनताको एकीकृत प्रयत्नद्वारा चाहिँ यो महान सफलता हासिल भएको छ। र यो बिचमा पुष 5 गतेदेखि आजका दिनसम्म जुन महान बहसको बिचबाट चाहिँ एउटा नयाँ संश्लेषण भएको छ, यसले चाहिँ साँच्चैकै हाम्रो चाहिँ संविधानको रक्षा मात्रै होइन, त्यसको विकास गर्न, त्यसलाई समृद्ध बनाउनका लागि र त्यसको कार्यान्वयनमा चाहिँ निकै राम्रो चाहिँ आधार खडा गरेको छ भन्ने मलाई लाग्छ। अब सङ्घीय संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले म के भन्न चाहन्छु भने मैले चाहिँ यो शपथ लिएकै दिनदेखि के भनेको थिएँ भने सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने भनेर चाहिँ मैले जुन सङ्कल्प गरेको थिएँ त्यो सङ्कल्पलाई पुरा गर्नका लागि पनि एउटा भव्य आधारशिला खडा भएको छ भन्ने मलाई लागेको छ। र अब म फैसलाको पनि अध्ययन गर्दैछु, र अब फेरि यो जुन नेपाली जनताले सफलता हासिल गरेका छन् यो सफलता लाई चाहिँ फेरि नेपाली जनताकै अधिकतम हितमा स्थापित गर्नका लागि मेरो तर्फबाट अधिकतम पहलकदमी हुनेछ, र फेरि एकपल्ट म समस्त नेपाली जनता र यो अभियानमा लाग्ने सबैलाई चाहिँ अन्तरतम हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो अन्तिममा आजको फैसलाको जुन संक्षेप आएको छ त्यो संक्षेपमा अर्को एउटा कुरा पनि भनिएको छ, 13 दिनको जुन कुरा छ त्यसलाई सरसर्ती अरू त हाम्रो नियमावलीले अरूले व्यवस्था गरे बमोजिम होला, त्यसको लागि चाहिँ अब कसरी अगाडि बढ्छ अब सिङ्गो संसद? यो हाम्रो मौलिकता सहितको चाहिँ संविधान जारी भइसकेपछि यो परिघटना पहिलो परिघटना हो, र मेरै लागि पनि चाहिँ यो नयाँ घटना हो। अब यस अर्थमा चाहिँ म फेरि जसरी मैले अहिले जे गरेँ अब देश र जनताको अधिकतम हितलाई सोचेर मेरो चेतनाले निर्देशित गरे अनुसार विवेकले देखेको कुरामा मैले चाहिँ भनौँ न यो विधिको शासन स्थापित गर्न, संविधानवादलाई स्थापित गर्न जे गरेँ अब पनि ठिक त्यस्तै गरी यो देशका चाहिँ सबै लब्ध प्रतिष्ठित होइन विधिवेत्ताहरू र सबै यो न्याय क्षेत्रका चाहिँ सबै चाहिँ व्यक्ति व्यक्तित्वहरूसित र विहङ्गम विचार विमर्श परामर्श गरेर अब नयाँ ढङ्गले सञ्चालन गर्नका लागि मैले मेरो बुद्धि विवेक सबै प्रयोग गर्नेछु। अन्तिममा एउटा व्यक्ति केन्द्रित प्रश्न, यो बिचमा अनर्गल गाली पनि भए, तुच्छ टिप्पणी पनि भए, त्यस पछाडि आफैले नेतृत्व गरेको संस्था
विघटन भएको अवस्था छ कतिको तनाव खेप्नु पर्दो रहेछ कस्तो हुँदो रहेछ मलाई धेरै तनाव त भएन तर म पुस पाँच गते चाहिँ धेरै मर्माहत भएँ र मैले त्यो चाहिँ पहिलो वक्तव्यमा त्यो भनेको थिएँ अरू कुराको त मलाई त्यस्तो भएन मेरो एउटै कुरामा के विश्वास थियो मलाई चाहिँ पहिलेदेखि भनेदेखि नेपालको न्यायालयले खास गरी सर्वोच्च अदालतले इतिहासका खास खास घडीमा चाहिँ नेपाली जनताको भावनालाई राम्रोसित आत्मसात गरेर अब निकै साहसिक निर्णय गरेको थियो र अहिले त्यो परम्परालाई कायम राख्नुहुन्छ भन्ने मलाई विश्वास थियो त्यसकारण अरू सबै कुरा मेरो लागि गाउनु भएका छन् समय दिनुभयो धन्यवाद मेरो पनि धन्यवाद